तपाईं हाम्रो नयाँ सोच अनि नयाँ खोज समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ धन्यवाद नमस्ते खोज मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खोजमा म प्रस्तुता सन्ध्या सुस्केरा दर्शकवृन्द सदा चाहिँ कार्यक्रम खोजमा विभिन्न व्यक्तित्व र स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा र खोज्ने क्रममा आज पनि हामीसँग हुनुहुन्छ पुराना स्रष्टा तर नयाँ कोशीले लिएर आउनुभएको छ उहाँले भर्खरै आमाहरूप्रति समर्पित आमा एल्बम अथवा चारै महिना गीत लिएर आउनुभएको छ आज मात्र भिडियो रिलिज भएको छ डम्फो मिडियाबाट यस गीतका गीतकार हुनुहुन्छ रेशम कुमार स्याउली तामाङ आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई स्वागत गरौँ स्वागत छ कार्यक्रम खोजमा यहाँलाई धन्यवाद तुजे छे लसो फ्याफल नमस्कार धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट भएर होइन निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभयो त्यसमा त मलाई आफ्नो हृदयबाट व्यक्त गर्ने शब्दहरू पनि लगभग छैन होला जस्तो लाग्छ यतिखेर किनभने धेरै वर्षपछि मैले यो संसार देख्न पाउँला कि नपाउँला मलाई याद थिएन सम्झना पनि थिएन तर यो चिज जुर्यो र तपाईँहरूसँग हाम्रो भेटघाट भयो यही चिज मलाई एकदम गर्व लागिरहेछ अहिले मसँग खुसी भइरहेछ मलाई व्यक्त गर्ने शब्द नै पनि अहिले यतिखेर मैले पाउन सकिरहेको छैन निश्चित त्यति धेरै खुसी हुनुहुन्छ खासै खुसी हुनुपर्ने कारण चाहिँ मलाई मेरो जन्मदिने आमाप्रतिको एउटा अभाव जन्मदिने आमाले मलाई जसरी मलाई हुर्काउनु भएको थियो उहाँप्रतिको सम्मान र उहाँप्रतिको मैले गर्न नसकेको अथवा गर्न नभ्याएको चाहँदा चाहँदा पनि गर्न नपाइएको कुराहरूको सम्बोधन चाहिँ मैले गीती शब्दमा बुनेर यो रेकर्डिङ गरेर यसलाई चाहिँ सबै भिडियो बाहिर ल्याएर आज तामाङ डम्फु मिडिया तामाङ स्टार तामाङ सुपरस्टार डम्फु मिडियाबाट दर्शकहरूको माझमा ल्याउन पाउँदा र यो पत्रकार सम्मेलनबाट हर व्यक्तित्वहरूसँग स्रष्टाहरूसँग मेरो भेटघाट गर्न पाउँदाको यो क्षण साँच्ची नै एकदमै मैले भन्नलाई एकदमै गाह्रो छ व्यक्त गर्ने शब्द नै छैन मसँग यही नै हो मेरो खास चाहिँ किनभने खुसी हुनुको तात्पर्य एउटा पीडा मात्रै होइन हामीसँग समाजमा विभिन्न किसिमका विषयवस्तुहरूलाई बुन्ने क्रममा मैले यो चिजहरू बुनेँ कतिपय स्रष्टाले त भन्नुभएको छ तपाईँले कारुणिक गीत नै सृजना गर्नुभएछ यो गीत चाहिँ एउटा कारुणिक नै लाग्छ भनेर पनि भन्नुभएको थियो तर त्यो उहाँहरूको शब्द हो मैले कारुणिक चाहिँ लागेन मलाई अहिले आफ्नो आमाप्रति सम्मान चाहिँ हो कि जस्तो भास भएको छ र आजको यो चिजले चाहिँ मलाई साँच्चै नै हो रहेछ भन्ने प्रमाणित भएको छ सबैभन्दा पहिला त हजुरलाई हाम्रो खोज मिडियाको टिमबाट हार्दिक बधाई दिन चाहन्छौँ यो गीत भर्खरै रिलिज गर्नुभएको छ हजुरले आमा होइन चारै महिना बोल राखेर रा। एकदमै राम्रो एकदमै सभ्य दृश्य मार्फत मन छुने आँखा रसाउने गीत छँदैछ आमाप्रतिको समर्पित हजुरले भनिहाल्नुभयो होइन यो गीत चाहिँ कसरी रचना गर्नुभयो हजुरले यो गीत खासै यो पहिला मेरो म चौथो एल्बम भन्न चाहन्छु म सुनपति थेत्माईपछि सुनपति थेत्मा युवला दिनी हामीले प्रकाशन गरेपछि त्यसपछि टुहुरो टुहुरो हुँदै सुनपति भैलुङसम्म आएर सुनपति थेत्माईका साथीहरू त्यो देशका विभिन्न कारणले गर्दाखेरि सङ्कटकालको कारणले गर्दा यताउति हुँदाखेरि छुट्टी उहाँहरू छुटिसकेपछि म एक्लै हुँदाको पीडा थियो त्यही पीडालाई मैले बुन्ने क्रममा मेरो आमाप्रति समर्पित गरेर मैले दुङ्गाल भन्ने एल्बम लिएर आएको थिएँ त्यो बेलामा अडियोको जमाना हो हाम्रो पाला भनेको 58 को कुरा हो 59 रेकर्डिङ भयो यो 60 मैले त्यसलाई विमोचन गराएको थिएँ यही गीतमा धवाङ्गेल मोक्तान दाइले लेख्नु भएको थियो आमा से केजिम चुलु इङ्गला भनेर त्यसको गीतको ऊ चाहिँ स्वर चाहिँ चिनिया घिसिङले दिनुभएको थियो त्यही गीतको लय सङ्गीत मेलोडी मलाई साह्रै त्यो मेलोडी मेरो मनमा सधैँ बसिरह्यो र त्यही मेलोडीमा म एउटा गीत बनाउँछु भन्ने एउटा चाहना थियो
त्यही सपना पुरा भयो जस एकदमै शब्द बुन्ने क्रममा मैले शब्द बुने लालबहादुर आदरणीय दाई लालबहादुर आश्रम हुनुहुन्छ उहाँले चाहिँ मलाई शब्द सम्पादनमा केही सहयोग गर्नुभयो र त्यही कारणले होला उहाँकै कारणले होला उहाँकै सम्पादनको कारणले होला गीत मिठो बनेको रहेछ आज चाहिँ मलाई आभास भयो कि साँच्चै गीत मिठो नै भएको रहेछ भन्ने चाहिँ मलाई नै अहिले चाहिँ याद भएको छ वास्तव यो गीत रचना हजुरको आफ्नै छ होइन सङ्गीत चाहिँ कसको रहेको थियो तर यो तपाईँ आफै पनि गायक हुनुहुन्छ तर आफ्नै स्वरमा सजाउन पनि सकिन्थ्यो होला नि होइन मैले आफ्नो स्वरमा सजाउनको लागि पछिल्लो चरण मैले चाहिन र मलाई एउटै चाहना के थियो भने म एउटा सर्जकको रूपमा मात्रै अगाडि आउँछु भनेर मैले पहिलादेखि छारगुङमा नाङसल तामाङ पत्रिकाहरूमा मैले कविताहरू वाइकाहरू लेखहरू लेख्ने गर्थेँ र म एउटा लेखककै पात्र बनेर आउँछु भन्दा पनि समय सन्दर्भले कता कता पुर्यायो के पुर्या भयो होइन त्यसपछि फेरि योलाई फेरि गाउनै पर्छ भन्ने भावना पनि आएन अरू कसैले गाइदिँदा पनि मेरो भावना करिब करिब सम्बोधन हुन्छ भन्ने चाहिँ मैले सोचेँ र अहिलेसम्म मेरो सोच छैन गाउने चाहिँ तर भन्नुभएको छ मेरो आदरणीय एरेन्जर मामा आस्याङ हुनुहुन्छ उहाँ पवन वाङ लामा उहाँले चाहिँ भन्नुभएको छ तपाईँ आफै गाउनुपर्छ है आस्याङ भन्नुभएको छ उहाँले सायद अब भावी दिनमा सायद मेरो स्वर सुन्न पनि सक्नु होला तर खासै स्वर त त्यस्तो राम्रो त छैन तैपनि अब कोसिस चाहिँ गर्छु भन्ने चाहिँ छ अहिले हालसालै चाहिँ म गीत रेकर्डिङ गर्दाखेरि मेरो स्वरमा भर्छु भिडियो स्क्रिनभित्र मेरो अनुहार देखाउँछु भन्ने चाहना चाहिँ छैन यही भिजुअलमा पनि आदरणीय मिस्टर सन्चु थोकर लामा डाइरेक्सनमा मलाई साथ दिनुभएको थियो उहाँले चाहिँ दाइ त्यो एउटा रोल तपाईँ आफै गर्नुपर्छ भन्नुहुँदाखेरि मैले स्क्रिनमा म आउन चाहिनँ मलाई गर्न चाहिनँ मलाई मनमा चाहिँ के लागेको छ भने मैले भन्दा अरू कसैले त्यो स्थान कभर गरिदिँदाखेरि झनै छुट्टै मिठास आउन सक्छ भन्ने हिसाबले मैले त्यो चाहिनँ र अहिलेसम्म चाहिँ इच्छा चाहिँ छैन लघु भविष्यमा त्यो होला पनि हुन पनि सक्छ सम्भवतः नहोला तैपनि त्यस्तो दिन त्यस्तो समय आयो भने देख्न सक्नुहुनेछ सुन्न सक्नुहुनेछ तपाईँहरूले सो आमा एल्बमले हजुरको अहिले भर्खर रिलिज भएको गीतले होइन आम दर्शकहरूलाई दिने सन्देश हजुरको आफ्नै मुखबाट भन्नुहोस् न आम दर्शकलाई दिने सन्देश भनेको मेरो आफ्नो तर्फबाट है हर मान्छेको हर आफ्नो विचार हुन्छ हर मान्छेले आफ्नो तरिकाले बुझ्ने र सिक्ने अनि हेर्ने तरिकाहरू हुन्छ मेरो आफ्नो आँखा मेरो मनले भन्नु पर्दाखेरि चाहिँ आम दर्शकलाई चाहिँ आमाप्रतिको जो मलाई पनि फिल भएन मेरो आमाले मलाई यति साह्रो हुर्काएको थियो बढाएको थियो यति दुःख भोग्यो भन्ने कुराहरू त हामीले बालपनमा र टिन एजमा त बुझे हामीलाई पनि फिल भएको थिएन जब टिन एज पार भएपछि जब त्यो आमाको फिल हुने चाहिँ कस्तो आमाको अभावमा यो फिल भएको हो कि जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ है त्यो बेलामा कसरी फिल भयो र कसरी शब्द प्रस्फुटन भयो त्यो एउटा पाठ छ एउटा पाटो छ तर अहिले आएर मैले त्यसलाई नै आफूले समीक्षा गर्दाखेरि चाहिँ साँच्चै नै आमा दिवंगत भएपछि नै मैले आमाको भावमा आमाको अभावमा मैले मनभित्र यो रचनाहरू बुन्दै गएको छु र गएछु जस्तो लाग्छ अहिले चाहिँ तर खासै यसले दिने मुख्य सन्देश भनेको आमाहरू हुँदा र नहुँदाको फरक जिन्दगीको एउटा विश्लेषण नै हो यो यथार्थमा अब यसलाई हर मान्छेले आफ्नो त अघि नै मैले भने हर मान्छेले आफ्नो तरिकाले विश्लेषण गर्न सकिन्छ तर आमा हुँदाखेरिको अनुभव र आमा नहुँदाखेरिको गर्ने अनुभव बिचको एउटा यथार्थ हो यो यही नै हो अब आमा नहुनेहरूलाई त्यसै तरिकाले सन्देश लिन सकिन्छ आमा हुनेहरूलाई त्यही तरिकाले सन्देश लिन सकिन्छ यस यो गीतले चाहिँ यति नै होला सायद मैले बुझेको चाहिँ तै मोबाइल अफ गर्ने कसले कसले कहाँ लुक्यो साइडमा होला क्या साइडमा साइडको खल्तीमा हेर्नुहोस् न साइलेन्ट राखिदिनुहोस् न साइलेन्ट राखिदिनुहोस् न अलिक गर्नु चाहिँ म
कन्टिन्यु छ तपाईले यो चौथो एल्बम अन्तर्गत भन्नु भयो हैन तपाईको पहिलो दोस्रो र हुन त तपाई सुनपाती थेतमाई देखि आउनु भएको छ तर बीचमा अलिकति कतै हरुन भए जस्तो लाग्या छ धेरै पछिको ग्याप अनि फेरि यो श्यावली इन्टरटेनमेन्ट लिमिटेड हजुरको आफ्नै फेरि तपाईको गीत डम्फु मिडियाबाट आउँदै छ यो के हो त यथार्थ चाहिँ सत्यता के हो भनिदिनुस् यसको यसमा अलिकति विगततिर म जान चाहन्छु यो सुनपाती थेतमाई सँग मेरो सुनपति क्षेत्रमा एउटा सुनपतिको काखमा भोसा भन्ने ठाउँमा गठन भएको रहेछ 2053 सालमा 56 सालमा उहाँहरू युवाला दिने एल्बम गर्नको लागि काठमाडौँमा आउनुभएको रहेछ त्यो क्रममा उहाँसँग भेट भएपछि उहाँसँग यस्तो ऊ भयो खै छुट्नै नसक्ने किसिमको एउटा भयो त्यसपछिबाट युवाला दिनेको क्रममा हामीले सरसहयोग गर्नुपर्ने विभिन्न तरिकाले युवाला दिनलाई हामीले प्रकाशनमा ल्यायौँ रेडियो नेपालमा रेकर्डिङ गरे हो हामीले त्यो बेलामा डिजिटल स्टुडियोहरू लगभग थिएन पनि थोरै मात्रामा थिए काठमाडौँ डिजिटल र खोइके डिजिटल दुईजना दुईवटा मात्र स्टुडियो प्राइभेट स्टुडियोहरू आएको थियो क्या अरे अरू सङ्गमहरू दुई तिनवटा आएको थियो त्यो बेलामा सुटिङ गर्ने क्रममा के सरी रेकर्डिङ गर्ने ठाउँमा टाइममा हामीले उहाँसँग भेटेपछि उहाँहरू त्यो भोसाबाट सुनपतिको काखबाट काठमाडौँ आएर सुनपति थेत्मालाई काठमाडौँमा फलाउँछु फलाउँछु भन्ने उहाँहरूको सपना रहन्छ खासै उहाँहरूको चाहना चाहिँ रहेछ तर उहाँहरूले त्यस्तो लङ चाहिँ सोध्नुभएको रहेछ र मसँग भेट भएपछि उहाँले काठमाडौँमै स्टे गर्ने भन्नुभयो काठमाडौँमै सुनपाती थेत्मालाई राख्नु पऱ्यो अब सुनपाती थेत्मालाई यहीँबाट बढाउनु पऱ्यो भनेर भनिसकेपछि हामीले के गर्ने त भन्ने सन्दर्भमा पहिलो तामाङ सेलो नृत्य प्रतियोगिता गर्ने भनेर म आफैले प्रस्ताव गरेँ किनभने नृत्य प्रतियोगिता भएको थिएन त्यो बेलाको तामझाम सांस्कृतिक घेदुङहरूको तामझाम र तामाङ संस्थाको तामझामहरू त्यस्तो थिएन अहिलेको जस्तो लगभग अनि हामीले त्यही बिचमा चाहिँ के गर्ने विचार गर्नु भने ल गोपाल योञ्जनको स्मृति दिवसमा पहिलो तामाङ सेलो नृत्य प्रतियोगिता गरौँ त भनेर भनेपछि अनि गोपाल योञ्जन आसियाङको चाहिँ नि घरमा गयौँ म्याडम हुनुहुँदो रहेछ रिन्छेन योञ्जन उहाँसँग धेरै पटक हामी सल्लाह भएर पछि हामीले राष्ट्रिय नाचघरमा पहिलो तामाङ सेलो नृत्य प्रतियोगिता स्वर्गीय गोपाल योञ्जनमा समर्पित भनेर हामीले नृत्य प्रतियोगिता गऱ्यौँ त्यो बेलामा प्रमुख अतिथि पनि संस्कृति मन्त्री तारानी दत्त चटौतलाई चाहिँ ल्याएर हामीले उद्घाटन कार्यक्रम उद्घाटन गराउँदाखेरि त्यो कार्यक्रमको माहौलै अर्कै भयो त्यसपछिबाट सुनपति थेत्माईले नदेखेको सपनाहरू उजागर हुँदै गयो त्यो सपना पछि हामीले फेरि दोस्रो एल्बम टुहुरो एल्बम गऱ्यौँ टुहुरो एल्बममा मैले कभरको कामहरू गरेँ केही सहयोगहरू गरेँ जस्तै स्टुडियो जाने आउने सहयोगहरू गरेँ त्यसपछि टुहुरो पछि फेरि लोसार प्रोग्रामतिर हामी लाग्यौँ लोसार प्रोग्राममा चाहिँ लोसारमा चाहिँ विवादित कुराहरूलाई लिएर हामी यसको बहस गर्नुपर्छ भनेर आदरणीय दाई चन्द्रकुमार मोक्तान चन्द्रकुमार दोङ लगायतका सम्पूर्ण स्रष्टाहरू बसेर हामीले छलफल गरायौँ हाम्रो जोरपाटीमा सुनपति थेत्माईको कला केन्द्र पनि हामीले स्थापन गरिसकेका थियौँ त्यसपछि हामीले उहाँ बहसको लागि छलफलको लागि बोलाउँदाखेरि मेन कुरो त तामाङ घेदुङ सङ्घबाट नै रेस्पोन्स भएन त्यो कुरा त्यो बहस त्यत्तिकै सीमितमा रह्यो र कोही प्रतिनिधि आएर त्यसलाई चाहिँ आफ्नो आफ्नो तर्क राख्ने जाने निष्कर्षमा नपुग्ने किसिमको भइसक्यो र भइसकेपछि हामीले फेरि लोसारको विवादित एउटा उसलाई लोसारमा एउटा ठुलै कार्यक्रम गऱ्यौँ प्रज्ञा प्रतिष्ठान भवनमा गोपाल योञ्जन स्मृति दिवस भनेर हामीले फेरि लोसार प्रोग्राम गऱ्यौँ त्यहाँ त्यो गर्दाखेरि चाहिँ हामीले त्यहाँ विवादमा त्यो कुरा निष्कर्षमा आएपछि हामीले ह्याङ्ग रिमठिम भनेर नाटक पनि हामीले लोसार सम्बन्धीको व्यङ्ग्यात्मक नाटकहरू प्रस्तुत गऱ्यौँ त्यसमा नाटकमा त्यो बेलाको चल्दो बल्दो नायक प्रवीण मोक्तान म लगायतका अन्य लमिन लामा बल हामीले अभिनय गरेको नाटकहरूले एउटा सन्देश जाने किसिमको विवादित लोसारहरूलाई क्रस गर्ने किसिमको चाहिँ मनस्थिति अनुसार हामीले त्यो नाटक पनि गऱ्यौँ त्यसपछि पछिल्लो चरणमा अब हामी के गर्ने त भन्दा गोपाल योञ्जन एवार्ड तेस्रोमा जाने भन्ने कुरामा गोपाल योञ्जन आसियाङको म्याडम रिन्छेन योञ्जनसँग हाम्रो केही कुराहरू चाहिँ मिल्न गएन उहाँहरू त्यो मनस्थितिमा थिएन कि भयो अब सधैँभरि कति गोपाल योञ्जन एवार्ड गरिने नि भन्ने चाहिँ मनस्थितिमा उहाँहरूले भनेपछि चाहिँ हामीले अब के गर्ने त भन्दाखेरि
त्यसै त्यसै पेन्डिङमा पेन्डिङमा बसौँ भन्दा बरु अधिराज्यव्यापी तामाङ गीत प्रतियोगितालाई हामी दिनुपर्छ, किनभने हामीले नृत्य प्रतियोगिता गऱ्यौँ, रोजगार प्रोग्राम पनि गऱ्यौँ, विवादित कुराहरूलाई पनि उठायौँ, उठान गर्ने चाहिँ एउटा प्रयास गऱ्यौँ, त्यसको निष्कर्ष त विहीन रह्यो, अहिलेसम्म विहीनै छ त्यो भनिसकेपछि अब यसलाई एकचोटि तामाङ गीत सङ्गीतको क्षेत्रमा जानुपर्छ भनेपछि मलाई तामाङ धिन्मेन्दो सांस्कृतिक परिवार र धिनिमेन्दो वाई प्रतियोगिताले मलाई इन्सपिरेसन गराएको थियो, जस्तै हाम्रो छिरिङ मोक्तान दाई तीर्थ मोक्तान दाईहरूले चन्द्रकुमार मामा आस्याङ भनौँ दोङ उहाँहरूले गर्नुभएको मलाई याद छ त्यो, त्यसमा हामी पनि सहभागी पार्टिसिपेट भएको थियो धिनिमेन्दो वाई प्रतियोगिताको पाँचौँ संस्करणमा। त्यसपछि मलाई गीत पनि गर्नुपर्छ भनेर मैले हाम्रो कमान सिंह दोङ तत्कालीन अध्यक्ष भनौँ न कमान सिंह दोङ सुनपथेतमाको उहाँसँग सल्लाह गरेपछि ल हामी गर्ने भनेर हामीले अधिराज्यव्यापी तामाङ भाइ प्रतियोगिताको चाहिँ सुरुवात गर्ने भनेर हामी लागि पऱ्यौँ र हामीले लोछारसम्ममा हामीले अधिराज्यव्यापी तामाङ भाइ प्रतियोगिता गर्दा हामीलाई कति 16 जिल्लाको तामाङहरू समावेश भएर टप 10 मूलक गीत एल्बमहरू पनि हामी उहाँहरूको स्वर रेकर्ड गराएर टप 10 मूलक गीती सङ्गालो सुनपति वाइलुङ ल्याउने भनेर हामीले निष्कर्ष गरेर हामीले त्यो प्रोग्राम गऱ्यौँ। सम्भवतः त्यो प्रोग्राम गरिसकेपछि टप 10 मूलकमा पर्नुहुने सम्पूर्ण कलाकारहरूलाई हामीले सुनपति तत्मकै तर्फबाट रेकर्डिङ गराएर उहाँहरूको स्वर चाहिँ उपहार स्वरूप र संस्थाले गर्नुपर्ने सम्मान छुट्टै गरेर हामीले त्यो क्यासेट चक्का चाहिँ सुनपति वाइलुङ भनेर बजारमा धौलागिरी क्यासेट सेन्टरबाट हामीले ल्यायौँ। त्यसपछि तडकभडक हुँदाहुँदै देशमा विभिन्न किसिमको अशान्ति राजनीतिक असन्तुलन हुँदै हुँदै सङ्क्रमण हुँदै हुँदै सङ्कटकालको घोषणा भइसकेपछि हामी पनि अछुतो त रहेनौँ त्यसको प्रभावले होइन त्यसको असरले। साथीहरू कोही विदेशतिर भाग्न लाए, कोही कता जान लाए, कोही कता जान लाए, म एक्लै भइसकेपछि म एक्लै हुँदाको पीडामा मैले दुङ्गाल एल्बम सुरुवात गरेँ, जसमा दुङ्गालमा आरबी लामा सिङदान, त्यसपछि सन्चु थोकर, चिनिया घिसिङ, चुनु घिसिङ उहाँहरू आज सम्मानित पनि हुनुभयो दुङ्गाल गीती सम्मानले, उहाँहरूले मलाई साथ दिएपछि अनि फेरि मैले दुङ्गाल गीत एल्बम बजारमा ल्याएँ। त्योभन्दा अगाडि चाहिँ खासै छुटेको कुरा एक अलिकति छ, सुनिल लामा सरस्वती म्युजिक प्रालीको प्रोप्राइटर पनि हुनुभएपछि उहाँले मलाई एउटा दुईवटा गीत रेकर्ड गराउने बाचासहित म फेरि ब्याक आएको थिएँ, फेरि आएर अब चाहिँ रेकर्ड गर्छु भनेर भन्नुभएको थियो, त्यो बाचा त्यत्तिकै सीमितै रह्यो, अहिलेसम्म नै रह्यो, त्यो बेला नै रह्यो। पछि मैले एल्बम गरेर गइसकेपछि नि उहाँले सरस्वती म्युजिक प्रालीले चाहिँ मलाई त्यो एल्बमको रिलिज गर्न पनि उहाँले सहमत नभएपछि मैले मनाकामना म्युजिकबाट चाहिँ मैले त्यो रिलिज गरेको थियो। त्यसपछि देव धुङ्गाल सकिएपछि अब के गर्ने म पनि कता गर्ने, देशमा त्यस्तो किसिमको झन् धुवाको कति मान्छे दिनकै कति मान्छे मर्ने, त्यस्तो भएपछि मैले चाहिँ सोचेँ अब म चाहिँ यो कलाकारी क्षेत्रमा संस्थाको हिसाबले म अगाडि बढ्न सकिनँ, अब सबै कता कता हो भन्ने हिसाबले मैले व्यक्तिगत रूपमा चाहिँ म आरबी सिङदानको चाहिँ गानातिर कता कता मोडलिङ फाटाफुटो गर्ने फाटाफुटो कन्सेप्टहरू लेखेने गर्दै गर्दै मैले 65 साल बिताएँ। 65 सालसम्म बितिसकेपछि म विदेशतिर जानुपर्ने बाध्यता आयो, त्यसरी म बाहिर गल्फ कन्ट्रीतिर गएँ। 7-8 वर्षको बसाइमा मैले विदेशको कमाइ भनेको मैले पीडा दुःख आँसु भन्दा मैले केही पनि पाइनँ र त्यसपछि म फर्केर आएँ, फेरि अहिले फर्केर आएको छु। आएर फेरि म यही क्षेत्रमा म कटिबद्ध रूपमा लाग्छु र यही क्षेत्रमा फेरि पनि लाग्छु भनेर मैले एउटा वचनबद्ध चाहिँ आफूलाई नै वचनबद्ध गराएर मैले यो स्याउली इन्टरटेन्मेन्ट चाहिँ सुरुवात गरेँ। हो खासै यसमा अहिले त्यही पुरानो गीतलाई नै मैले त्यो धावङ्गेल मोक्तान दाईको गीतलाई मेलोडीको गीतलाई मैले शब्द परिवर्तन गराएर पूर्ण रूपमा आमाप्रति नै समर्पित बनाउनुपर्छ भन्ने हिसाब हेतुले मैले यो गरेँ र अहिले त्यसैको उपज हो यो आमाचरी महिना। आज तामाङ डम्फु सुपरस्टार डम्फु मिडियाबाट आएको छ। मैले आफूले गर्न नसकेको आफ्नो कम्पनीबाट चाहिँ लन्च नभएको कुराहरू चाहिँ यथार्थ चाहिँ के भने मैले यो कम्पनी मेरो दर्ताको प्रोसेसिङमा छ अहिले एउटा, त्यही भएर पनि अबको बाँकी गीतहरू चाहिँ सायद मेरो स्याउली इन्टरटेन्मेन्टबाटै आउन सक्ला
यो पनि म कन्फर्म दिन सक्दिन हैन नभए पनि गीत चाहिँ बनाउने गीत रेकर्डिङको तयारीमा छ दुई तीनवटा गीत अलरेडी रेकर्डिङ भएर बसिरहेको छ अब यसको भिडियो भइसकेपछि यो फेरि स्याउली इन्टरटेनमेन्टकै चाहिँ उसबाट आउँछ कि च्यानलबाट आउँछ कि होइन युट्युबबाट आउँछ कि अरूबाट आउँछ त्यो चाहिँ हेर्न बाँकी छ यही नै हो मेरो विगत होइन अरू त अब सहज छ जिन्दगी अहिले वास्तवमै आज तपाईँको गीत विमोचन गीत अथवा म्युजिक भिडियो विमोचनको क्रममा चाहिँ धेरै कुराहरू देख्यौँ हामीले यो योजनाबद्ध रूपमा थियो अथवा यसको आकर्षण तपाईँको मुख्य उद्देश्य के थियो आजको कार्यक्रम खासै योजनाबद्ध चाहिँ थिएन मेरो मनमा खट्किरहेको कुराहरू चाहिँ थियो जस्तै योला धिनीदेखि लिएर टोहोरो सुनपाती भाइलुङ यिनीहरूमा यो एल्बमको कलाकारहरूमा केही न केही हामी सम्मान गरिरहेकै थियौँ मैले पछिल्लो चरण दुङ्गाल गरिसकेपछि मैले सम्मान गर्न सक्ने अवस्था पनि भएन त्यो बेला देशको परिस्थिति मैले अघि नै जानकारी दिइसकेँ हजुरलाई त्यो परिस्थितिमा कार्यक्रमहरू गर्न सक्ने सम्भावना पनि थिएन र त्यसले गर्दा म त्यसबाट खट्किरहेको थिएँ त्यसपछि मैले यो स्याउली इन्टरटेनमेन्टबाट यो गर्ने भनिसकेपछि मलाई यो सम्मान पत्र बनाउने सम्मान गर्ने मेरो चाहना केही पनि थिएन मनभित्र आएको पनि थिएन तर कता कता पोलिरह्यो यो कलाकारहरूलाई बाट हामीले केही लिने कलाकारहरूलाई केही दिने चाहिँ के त यो त सोच्नै पर्छ होइन एउटा प्रड्युसरले कलाकारलाई खेलाए बापत उसले दिने के त भन्ने किसिमको सोचमा मैले एउटा अविस्मरणीय क्षण रहन सक्छ भोलि हामी नरहे पनि हाम्रो उहाँको चाहिँ नि उहाँ नरहे पनि उहाँका तिन पुस्ता चार पुस्ताले त्यसलाई संरक्षणको रूपमा हेर्ने भने त्यो सम्मान पत्र र त्यो ट्रफी मागेको चिनोले उहाँको चाहिँ नि परिवार उहाँको चाहिँ नि नेक्स्ट जेनेरेसनहरूलाई पनि इन्सपायर हुने किसिमको एउटा बन्न सक्छ भन्ने हिसाबले मैले चाहिँ आफैले सोच बनाएँ कि मैले केही न केही चाहिँ सम्मान गर्नुपर्छ किनभने मैले उहाँहरूलाई काम गराए बापत उहाँहरूबाट केही लिए बापत अथवा मैले हुन त फाइदा त्यस्तो त थिएन कुनै पनि एल्बम अहिलेसम्म गीत सङ्गीतमा मैले गीत बाहिर ल्याएर फाइदा भएको त मैले अहिलेसम्म सपना पनि देखेको छैन वास्तविक जिन्दगी त धेरै टाढा छ हामी कलाकारले लगानी गर्छौँ त्यो लगानी उठ्नु त के लगानी भन्दा दुई डबल चाहिँ हाम्रो अर्को खर्च भइरहेको हुन्छ वास्तविक त्यो पर्दा पछाडिको कुराहरू हो यो उत्खनन गर्नलाई हुने कि नहुने म त्यसमा पनि दुविधा छु होइन तर वास्तविक रूपमा कलाकारहरूलाई सम्मान गर्ने सम्झना योग्य सम्मान चाहिँ यही हुनसक्छ भन्ने मैले तय गरेर नै मैले केही दिनभित्रमा धेरै पनि होइन आठ दिन सात दिनभित्रमा मैले त्यो सोच परिवर्तन गरेर यो पत्रकार सम्मेलनमा यो दुईवटा गीत सम्मान हुनु गर्नैपर्छ भनेर मैले विधा नै विधागत रूपमै मैले सम्मानको विधागत रूपमै नाम राखेको छु मैले दुङ्गाल एल्बममा सहभागी हुनुभएका कलाकार स्रष्टाहरू सङ्गीतकार एरेन्जर सबैजनाकोलाई मैले दुङ्गाल गीत सम्मान पत्र भनेर मैले सम्मान गरेको छु त्यसमा मायाको चिन्ह पनि त्यही भनेको छु दुङ्गाल गीत सम्मान पत्र भनेरै मायाको चिन्ह राखेको छु त्यसपछि चरी महिनामा चाहिँ यो चरी महिना आमा चरी महिना आज रिलिज भएको छ गीतको चाहिँ नि सम्पूर्ण सर्जकहरू सम्पूर्ण त्यसमा लागिपर्नु भएको कलाकर्मीहरूलाई चाहिँ मैले आमा चरी महिना गीती सम्मान भनेर मैले ट्रफीहरू सम्मानपत्रहरूले मैले सम्मान गरेँ उहाँहरूलाई कति इन्सपिरेसन हुन्छ उहाँहरूलाई यो गरेको ठिक लाग्यो लागेन त्यसको चाहिँ कमेन्ट उहाँहरूसँगै सोध्नु पर्ला होइन मैले आफ्नो धर्म निभाएँ भन्ने किसिमको चाहिँ सोच आएको छ किन कलाकारलाई एउटा प्रड्युसरले अथवा एउटा चाहिँ सङ्गीतकारले सर्जकले कलाकारसँग काम लिइसकेपछि त्यो कलाकारलाई सम्मान गर्ने तरिका विधि सिक्नुपर्छ भन्ने किसिमको एउटा ऊ पनि हो यो सुझाव पनि हो अन्यले पनि यो सिक्नुपर्छ किनभने गीत रेकर्डिङ गर्छ गीत रेकर्डिङ गरेर उहाँ युट्युबमा हालिदिएको हुन्छ उसले पैसा कमाएन कमाउँछ नकमाएन कमाउँदैन तर त्यो कलाकारले गरेको दुःखको केही त दिनु पऱ्यो नि कलाकारलाई होइन पैसा दिएर पैसा सकिन्छ तर मायाको चिन होस् सम्मान पत्र होस् त्यो त उसको जिन्दगी उसको त्योभन्दा नि तिन चार पुस्ता सात आठ पुस्तालाई को जिन्दगीको चाहिँ नि एउटा इन्सपिरेसन हुनसक्छ त्यो चाहिँ किनभने उहाँहरूको परिवारभित्र पनि त्यो सोच नआए पनि त्यो एउटा चिजले चाहिँ ओहो मेरो हजुरबाले चाहिँ यसो गर्नुभएको रहेछ पहिला ओहो म पनि यो गरौँ भनेर उसको नाति पनातिले एउटा किसिमको चाहिँ नि इन्सपिरेसन लिन सकिन्छ भन्ने भावना पनि हो र उहाँहरूको कलालाई सम्मान पनि हो
मैले चाहिँ यसरी बुझेको छु सुनपति थेत्माईले 2058 सालमा तामाङ स्रष्टा भनेर सबैजना स्रष्टाहरूलाई सम्मान गरेको एउटा परिस्थितिमा त्यही सम्मानलाई मैले कन्टिन्यू दिन खोजेको मात्रै हो यो भनेपछि गायक गीतकार रेशम कुमार स्याउली तामाङ फेरि ब्याक अगेन फेरि 7-8 वर्षको खाडीको बसाइ पछाडि वैदेशिक जीवन भोगाइ पछाडि फेरि नेपाली गीत सङ्गीत क्षेत्रमा र तामाङ गीत सङ्गीत क्षेत्रमा ब्याक अगेन हुनुभएको छ एउटा कम्पनी लिएर पनि आउनुभएको छ तपाईँको आफ्नो तर्फबाट दर्शकहरूको लागि तपाईँको साथ सपोर्टको लागि के भन्न चाहनुहुन्छ खोज मिडियाबाट मैले सर्वप्रथम खोज मिडियालाई नै धन्यवाद भन्न चाहन्छु फेरि पनि दर्शक अडियन्सहरू सबै मित्रहरू तामाङ मित्रहरू अथवा अन्य मित्रहरू जो गीत सङ्गीतलाई माया गर्नुहुने मित्रहरू जो चाहिँ गीत सङ्गीत बिना बाँच्न पनि नसक्ने अवस्थाको चाहिँ मित्रहरू र गीत सङ्गीतबाट केही सिक्न चाहने मित्रहरू केही गर्न चाहने मित्रहरूलाई म के भन्न चाहन्छु भने गीत सङ्गीत एउटा नसा रहेछ मेरो जीवनमा व्यक्तिगत जिन्दगीको कुरा त होइन यो यथार्थमा साँच्ची नै नसा नै रहेछ नसा नै भएर प्रमाणित भएको छ यो नसामा बगेर जिन्दगीको यथार्थ र जिन्दगीको सुनौलो अवसरहरूको चुनौतीसँग लडेर सुनौलो अवसरहरूको चुम्नुहोस् होइन त्यो चाहिँ राम्रो कुरा हो यसैमा यही नसामा लट्ठिएर फेरि आफ्नो जीवन बर्बाद चाहिँ नगर्नु होला सचेत भएर लाग्नु होला अहिले चाहिँ टप कम्पिटिसन छ अहिले गीत सङ्गीतमा चाहिँ एकदमै कम्पिटिसन छ धेरै धेरैजनाहरू यसैमा हुनुहुन्छ यो त गीत सङ्गीत त महासागर हो यहाँ महासागरमा हाम फाल्ने धेरै धेरै हुनुहुन्छ सफल त एक दुईजना मात्र हुन्छ सफल भएन भनेर हरेसन खानु होला कन्टिन्यू रूपमा निरन्तर रूपमा आफ्नो प्रयास जारी राख्नुहोला सफलता भनेको कसैले एवार्ड जित्दैमा कसैको चाहिँ धेरै दर्शकहरूले चाहिँ नि सब्सक्राइब गर्दैमा भ्युज गर्दैमा त्यो मात्रै सफलता होइन तपाईँको गीत सङ्गीतले समाजमा दिन सक्ने सन्देश सुझावहरू ठुलो कुरा हो तपाईँको गीतले कसैको जिन्दगीलाई परिवर्तन गर्छ भने त्यो ठुलो कुरा हो त्यो परिवर्तनको चाहिँ नि पाठ तपाईँको गीत फ्लप भए पनि त्यो चाहिँ एउटा कसैलाई इन्सपायर हुन्छ भन्न चाहन्छु यही नै राम्रो कुरा हो किनभने नसाले धेरैलाई बिगार्छ भने नसाले सपारेको पनि परिघटनाहरू छ अनि गीत सङ्गीत चाहिँ मेरो अर्थमा म गीत सङ्गीत चाहिँ खालि मायाप्रीतिको गीतहरू मात्रै बढी हुने कारणले मैले चाहिँ फरक विधा लिएको छु अहिले हुन त म त्यो गर्दिनँ भन्न खोजेको भने त्यो गर्नु हुँदैन भने पनि होइन मन पर्दैन भने होइन गीत सङ्गीत सबै राम्रो छ मनपर्छ गर्नुपर्छ तर यो बढी भयो कि भन्ने हिसाबले चाहिँ मैले कथामा परिघटनामा घटनामा आधारित गीतहरू बनाउने कोसिसमा छु यो पछि मेरो लगभग एउटा कारुणिक गीतै छ सागर दोङज्यूले शब्द सङ्गीत गर्नुभएको तिल बर्ख तिल शेर्ख यो पनि लगभग हामीले भदौ असोजबाट हामी सुटिङ सुरु गरेर मङ्सिरतिर हामी लन्च गर्छौँ यो लामो दोहोरी छ सेलो फापरे सेलो हो यसमा चाहिँ मैले एउटा भ्यू दिएको छु एउटा आफ्नो पोइन्ट दिएको छु बडी ट्रेजेडी बट लभ ट्रु लभ भनेर भनेको छु यो चाहिँ समुद्र पारेर समुद्र वारीको छ समुद्र पारमा श्रीमानले दुःख गर्न जान्छ कमाउन जान्छ श्रीमान कमाउन नसकेर थुप्रै वर्ष चाहिँ नि अल्मलिरहेको बसेको अवस्थामा श्रीमतीले भोग्नु परेको पीडाहरूको तर चोखो मायासहितको प्रस्तुति भनिन्छ त्यो म आफै सायद म आफैले निर्देशन गर्ने सोचमा मैले अहिले त्यसको कन्सेप्टमा पनि सोध्दैछु त्यसपछि यारी कुन्प पन्छी भन्ने एउटा दोहोरी गर्न लागेको छौँ रमाइलो ठट्याउलो दोहोरी त्यसपछि अर्को हाम्रो चन्द्रकुमार मुक्तान दाईले दुईवटा शब्द दिनुभएको थियो त्यो शब्दलाई फुलफिल गरेर छवटा शब्द बनाएर दोहोरी बनाएको छौँ हामीले मैले आफैले र हाम्रो कमान सिंह दोङ र मेरो आफ्नो सहयोगमा शब्द बनाएको थियो उहाँले सङ्गीत गर्नुभएको छ त्यो लगभग त्यो आउँछ होला यो चैत यो वर्षभित्रमा लगभग त्यो आउँछ होला एउटा अर्को नेपाली सेलो तामाङ सेलोमा नेपालीमा हाम्रो लालबहादुर आसाङलाई मैले एउटा शब्द दिएको छु थिम दिएको छु स्टोरी दिएको छु त्यो अनुसार 20-21 मिनटको दोहोरी त्यो भन्यो भने त्यो चाहिँ छिट्टै आउनेवाला छ त्यो चाहिँ म छिट्टै नै रेकर्ड गराउनेछु भन्ने चाहना चाहिँ त्यो छ यो वर्षमा 5-6 गीत लगभग स्याउली इन्टरटेन्मेन्टले अरूको च्यानलबाट भयो भने आफ्नो च्यानलबाट पनि दर्शकमा ल्याउने एउटा प्रतिबद्धता
जाहेर अनि तपाईलाई अघि भनेको थिएँ स्याउली ब्याक अगेन भनेर मैले एउटा गीतको अगाडि पनि राखेको छु स्याउली ब्याक अगेन को नारा लिएर स्याउली यो फिल्डमा खान पाए नि नपाए नि झरी परे नि पानी परे नि भिर पहिरो आए पनि अडिक साथ लाग्नेछ यही हो मेरो अन्तिम लक्ष्य र स्याउली इन्टरटेनमेन्ट नेपालको लक्ष्य तपाईँको यो यात्रा निरन्तर चलिरहोस् र सफलताले शिखर चुमोस् हाम्रो शुभकामना छ यहाँलाई र सहकार्य पनि गर्दै जानेछौँ यहाँको स्याउले इन्टरटेनमेन्ट र हाम्रो खोज इन्टरटेनमेन्ट एन्ड मिडिया प्राली प्राय हामी सँगसँगै र एउटै समुदायको भएको नाताले एकले अर्कालाई पक्कै पनि सपोर्ट र साथ दिनुपर्ने नै हुन्छ र हामी पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ उहाँको स्याउली इन्टरटेनमेन्ट एकदमै कमिङ सुनमा धेरैभन्दा धेरै गीत सङ्गीत कोसेली लिएर दर्शकहरूमा आज आउँदै हुनुहुन्छ र उहाँ फेरि ब्याक अगेन हुनुभएको छ र भर्खरै उहाँले आज मात्रै उहाँको रचना नाकमा आमा गीत चारी महिना बोलको गीत रिलिज भएको छ सुपरस्टार डम्फू मिडिया प्रालीबाट यहाँले हेरेर प्रतिक्रिया दिनुहोला उहाँलाई सल्लाह सुझाव दिनुहोला यहाँले साथ दिनुहोला भनेर चाहन्छु हाम्रो तर्फबाट पनि यहाँलाई फेरि पनि बधाई दिँदै हाम्रो खोज मिडिया युट्युब च्यानललाई पनि यहाँले माया गरिदिनुहोला हेरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला र हामी फेरि एक श्रृङ्खलामा यस्तै यस्तै स्रष्टा सर्जकहरू खोजेर यहाँहरूसम्म सामु ल्याउने नै छौँ तर आज भने हामीलाई बिदा दिनुहोला क्यामेरामा हुनुहुन्छ गणेश बज्र लामा र म सन्ध्या सुस्केरालाई बिदा दिनुहोस् नमस्ते यहाँहरूको समय शुभ रहोस्